साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढेपछि वीरगञ्जमा आजदेखि अनिश्चितकालीन निषेधाज्ञा पालना गर्न स्थानीय प्रशासनको अपील। झापा डडेका गाउँपालिकाका 3 दर्जन परिवारको अतिक्रमित बस्ती सशस्त्र प्रहरीले भत्कायो। 52 परिवार खुल्ला आकाशमुनि बस्न बाध्य। र वैदेशिक रोजगारप्रति आकर्षण बढ्दा मोरङमा पुर्ख्यौली पेसा लोप हुँदै बेलबारीका दलित समुदाय लागे पेसा जोगाउन। अब पूरा समाचार। वीरगञ्जमा आजदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सर्वपक्षीय बैठकले साउन 10 गते शनिबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा देखिएको आशंकामा स्थानीय प्रशासनले राजनीतिक दल, व्यवसायी सहितको सर्वपक्षीय बैठक राखेर निषेधाज्ञाको निर्णय गरेको हो। बैठकले कोरोना भाइरसको संक्रमण रोक्न आवत जावत र परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय पनि गरेको छ। स्थानीय प्रशासनले निषेधाज्ञाको पालना गर्नुका साथै सुरक्षित र सतर्क रहन अपील गरेको छ। प्रशासनले अत्यावश्यक स्वास्थ्य उपचार बाहेक अन्य काममा प्रतिबन्ध लगाएको छ। वीरगञ्जमा बिहिबार र शुक्रबार गरी कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भइसकेको छ भने 75 जना संक्रमितको गण्डकमा रहेको कोभिड-19 अस्पतालमा उपचार भइरहेको छ। यसैबीच वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएकी तथा आरडीटी परीक्षणमा कोरोना पोजिटिभ देखिएकी युवतीको पीसीआर रिपोर्ट पनि पोजिटिभ आएको छ। शुक्रबार मृत्यु भएकी 12 परवानीपुरकी 17 वर्षीय युवतीको नारायणी अस्पतालमा गरिएको पीसीआर परीक्षणमा पोजिटिभ रिपोर्ट आएको अस्पतालका डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा भर्ना गरिएका एक बिरामीमा कोरोना संक्रमण पुष्टि भएको छ। विसेवन गरी इमर्जेन्सीमा भर्ना हुनुभएका तिलाठी कोइलाडी गाउँपालिकाका 50 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित कुमार झाले जानकारी दिनुभयो। उहाँ गत बुधबार अस्पतालमा भर्ना भएको हुनुहुन्थ्यो। यो सँगै सप्तरीमा संक्रमितको संख्या 419 पुगेको छ भने 312 जना निको भएर घर फर्किएका छन्। यसअघि पनि अस्पतालकै सरसफाइमा कार्यरत एक पुरुष तथा अस्पताल परिसरमै रहेको पोषण गृहमा कार्यरत एक महिला कर्मचारीमा संक्रमण पुष्टि भएको थियो। लमजुङमा कोरोना भाइरस संक्रमितको संख्या 100 पुगेको छ। शुक्रबार थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै जिल्लामा संक्रमितको संख्या 102 पुगेको हो। हालसम्म पीसीआर परीक्षण गरिएका 943 जना मध्ये 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 67 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने संक्रमित रहेका 35 जना मध्ये सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालको आइसोलेसनमा 5 जना, जिल्ला सामुदायिक अस्पतालको आइसोलेसनमा 8 जना र सहजीको आइसोलेसनमा 22 जना उपचाररत रहेका छन्। पीसीआर परीक्षणका लागि लमजुङबाट स्वाब सङ्कलन गरी पठाइएका 87 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण गरिएको लकडाउनले कृषि क्षेत्रमा अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। आर्थिक वर्षको अन्त्यतिर सुरु भएको बन्दाबन्दीले गत आर्थिक वर्षको योजनामा अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको हो। प्रदेश सरकारका योजनाहरूमा केही प्रगति भए पनि संघीय सरकार अन्तर्गतका अधिकांश योजनाहरूमा काम हुन नसकेको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। लमजुङ र मनाङ दुईवटा जिल्लाहरू पर्दछ र वास्तवमा हाम्रो कार्यालय भनेको चाहिँ प्रदेश सरकार अन्तर्गतको कार्यालय हो र हामीले आर्थिक वर्ष 76-77 मा यस कार्यालयले सम्पादन गरेको कार्य प्रदेश सरकारतर्फको 67% प्रगति प्राप्त भएको छ।
योजना स्वीकृतिमा ढिलाइ र सोही समयमा कोभिड-19 को प्रभावले लकडाउन भएपछि योजना सम्पन्न गर्न कठिनाई भएको ज्ञान केन्द्रको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापा डडेका गाउँपालिका 5 लखनपुरका 3 दर्जन परिवार साउने झरीमा खुल्ला आकाशमुनि निसासिएर बस्न बाध्य भएका छन्। आफ्नो जमिन अतिक्रमण गरी बस्ती बसेको भन्दै सशस्त्र प्रहरीले घर भत्काएपछि उनीहरू बेसहारा भएका हुन्। 4.5 महिनादेखि बाँसको घोचामा ठड्याएको पालमुनि बस्दै आएका उनीहरूको घाँसपासमा कसैले चासो नदिँदा बिजोग भएको हो। विगत 14 वर्षदेखि बसोबास गर्दै आएका झण्डै 52 परिवारको घर पाथीभरा जवान तालिम शिक्षालयका सशस्त्र प्रहरीले भत्काइदिएपछि उनीहरूको बास 4.5 महिना यता खुल्ला आकाशमुनि छ। हतियार सहित आएका सशस्त्र प्रहरीले आफ्नो तालिम शिक्षालयको जग्गा अतिक्रमण गरी बसेको भन्दै स्थानीयको घर भत्काएको हो। पर्खमा बिजुकै बसेको छु। अब तिरपाल र बाहिर भन्छु तिरपाल डाङ्गेर अब खेतीपाती कहीँ छैन। अब अलिकति अब हिजो जोतुङै भने सबैको सहमतिबाट त्यहाँ ट्र्याक्टर लाउँदै गर्दाखेरि उनीहरू आएर फेरि जोत्नु दिएन। अब खेती अब पाइन्छ आश गर्दा यतिकै अब बिजुक भयो। खेती र मजदुरी गरेर घर चलाउने सुकुम्बासीले लकडाउन सहज भएपछि काम नपाएको गुनासो गर्छन्। स्थानीय सरकारले समेत नहेरेका कारण हातमुख कसरी जोड्ने भन्ने चिन्ता स्थानीयलाई छ। जग्गा दिएपछि यहाँ तारबेरा गऱ्यौँ हामीले। तारबेरा गर्ने पैसा पनि हाम्रो लाग्यो, उनीहरूले गर्थे तारबेरा। अनि हामीले खेती गऱ्यौँ, अनि पम्पसेट गाड्यौँ, कटेरो बनाउन पनि दिए उनीहरूले नै। अनि कटेरो बनाउन पनि दिए। अनि त्यहाँ कटेरो बनाएपछि गाईबस्तु हुन्छ, गाईबस्तु भने मोल हुन्छ भने त्यहाँकै हाकिमहरूले हामी बस्यौँ। यता सशस्त्र प्रहरी बल पाथीभरा जवान तालिम शिक्षालयका प्रमुख एसपी सुधीरजङ थापा भने क्यामेरामा नबोल्ने शर्तमा तालिम गर्नका लागि ठूलो क्षेत्र चाहिएकाले आफ्नो जमिन अतिक्रमण गरेर बसेकाहरूलाई हटाउनु परेको बताएका छन्। अविरल वर्षाका कारण सडक अवरुद्ध भई ढुवानी ठप्प हुँदा मुस्ताङमा पेट्रोलियम पदार्थको अभाव भएको छ। जिल्लाका विभिन्न स्थानका ब्यारेलमा सञ्चित गरी राखिएको इन्धन सकिएपछि पेट्रोलियम पदार्थको अभाव भएको हो। राष्ट्रिय गौरवको निर्माणाधीन 76 किलोमिटर बेनी जोमसम सडकको विभिन्न स्थानमा गएको बाढी, पहिरो र नदी कटानका कारण ढुवानी रोकिएसँगै मुस्ताङमा इन्धन र खाना पकाउने एलपी ग्यासको अभाव भएको हो। पेट्रोल र डिजेलको ढुवानी ठप्प भएपछि जिल्लामा सञ्चालनमा रहेका सवारी साधनको सेवा प्रवाहमा पनि समस्या भएको छ। पेट्रोलियम पदार्थको अभाव देखिएपछि केही व्यापारीले भने सडक संक्रमणकालको फाइदा लिएको सेवाग्राहीको गुनासो छ। इन्धन अभाव भएपछि राष्ट्रिय गौरवको आयोजना बेनी र जोमसम र कोरला सडक सङ्घ तथा प्रदेश सरकारले गर्ने क्रममा विकास आयोजनाको काम पनि प्रभावित भएको करिडोर सडक आयोजनाले जनाएको छ। पछिल्लो समय दलित समुदायको पुर्ख्यौली पेसा लोप हुँदै गएको छ। वैदेशिक रोजगारप्रति दलित समुदायको आकर्षण बढ्दै गएपछि फलामको काम गर्ने पेसा पनि विलय हुँदै गएको छ। तर मोरङको बेलबारीका दलित समुदायका युवाहरू भने पुर्ख्यौली पेसालाई आधुनिकीकरण गर्दै पेसालाई अगाडि बढाइरहेका छन्। दलित समुदायका विश्वकर्माहरूको पुर्ख्यौली पेसा फलामको औजार बनाउने व्यवसाय पछिल्लो समय लोप हुँदै गएको छ। पुर्ख्यौली पेसा छाडेर वैदेशिक रोजगारमा दलित समुदायका युवाहरूको आकर्षण बढ्दै गएको छ। पेसालाई आधुनिकीकरण गर्न नसक्दा पनि आकर्षण कम हुँदै गएको हो। तर मोरङको बेलबारीका शेरबहादुर लामगादे वैदेशिक रोजगारबाट फर्केर आफ्नो पुर्ख्यौली पेसालाई व्यावसायिक बनाउन लागेका छन्। मलाई यसको बजार भइदिए हुन्थ्यो, राम्रोसँगले देश विदेश प्रदेशसम्म पुगिदिएर राम्रोसँगले हामीलाई के अरे उत्साह जाँगर हिसाबले बढाउने हिसाबले चाहिँ बाहिर गएर अब राम्रैसँगले सामानहरू गइदियो भनेदेखि हामीलाई राम्रोसँगले हुन्थ्यो भन्ने
हामीले धारणा लिएका छौँ। परम्परागत रूपमा निर्माण हुने खुकुरी, खुर्पा, कट्टी लगायत हात हतियारहरूलाई उनले नयाँ मोडल दिएका छन्। सरकारले लिम्पियाधुरा सहितको नयाँ नक्सा सार्वजनिक गरेपछि लामगादेले नयाँ नक्सा सहितको खुकुरी बनाएपछि उनको सिपको चर्चा चुलिएको छ। उनले बनाएका खुकुरीको मूल्य 2500 देखि 60,000 सम्म बिक्री हुने गरेको छ। अझै बजारको व्यवस्थापन हुन सके खुकुरी व्यवसायलाई अन्तर्राष्ट्रियकरण गर्न सकिने कालीगढ बताउँछन्। स्वदेशमै बसेर चाहिँ केही गर्न सकिने रहेछ भन्ने सम्झेर हामी चाहिँ अब फेरि उहाँबाट क्यान्सिल लाग्यो विदेशबाट पनि, अनि अहिले चाहिँ यसै मार्फत अलिकति यसो जीविका चल्ने रहेछ, सिपभन्दा ठुलो कुरो केही पनि रहन्छ भन्ने तर्फ लागेर सोचेर अनि हामीले यो व्यवसाय गर्न थाल्यौँ। पेसाप्रतिको विकर्षणले दलित समुदायको पुर्ख्यौली पेसा लोप हुँदै गएको हो। राज्यले समुदायको पेसालाई आधुनिकीकरण गर्दै पूर्ण व्यावसायिक बनाउन सहयोग गरे आर्थिक समृद्धिमा टेवा पुग्न सक्नेछ। उनीहरूलाई सम्बन्धित निकायले प्रोत्साहन गर्न आवश्यक छ। मोरङबाट दिनेश गजमेरको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोरोना संक्रमण बढेपछि वीरगञ्जमा आजदेखि अनिश्चितकालीन निषेधाज्ञा पालना गर्न स्थानीय प्रशासनको अपिल। झापा डडेका गाउँपालिकाका 3 दर्जन परिवारको अतिक्रमित बस्ती सशस्त्र प्रहरीले भत्कायो। 52 परिवार खुल्ला आकाशमुनि बस्न बाध्य। र वैदेशिक रोजगारप्रति आकर्षण बढ्दा मोरङमा पुर्ख्यौली पेसा लोप हुँदै बेलबारीका दलित समुदाय लागे पेसा जोगाउन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।